देश विदेश में हुने सबै नेपालीका लागि likenepal.com यो पुस्तकको बारेमा सुरुमै कमरेड वामदेव गौतमले सरस्वती यो कुन सन्दर्भबाट कुन पृष्ठभूमिमा यो तयार भयो भन्ने कुरा राख्नु भएको छ। पक्कै पनि उहाँले यो पुस्तक त यो रूपमा त तयार भइसकेको थिएन, तर र मैले त्यसको केही खाका तयार पारेको छु, तपाईँहरूले ध्यान दिएर हेरिदिनु पनि पर्यो, सुझाव पनि दिनु पर्यो भनेर उहाँले भन्नुभएको थियो। र मैले त्यसलाई सशक्ति हेरिसकेपछि तपाईँले यसमा केही मौलिकताको प्रयोग पनि भएको छ, तपाईँको सृजनशीलताको पनि राम्रो प्रयोग भएको छ, मेहनत पनि तपाईँको धेरै नै परेको छ, यसलाई अगाडि बढाउन जरुरी छ भनेर मैले भनेको थिएँ। अहिले उहाँले भने जस्तै धेरै विद्वानहरूका सुझावहरू पनि धेरै राजनीतिक सहयोगदाका सुझावहरूलाई पनि सङ्कलन गरेर परिमार्जन गर्दै लगेर अहिले एउटा पुस्तकको रूपमा अगाडि आएको छ। मैले सरस्वती पुस्तक आकारमा यो तयार भएपछिको पनि हेरेँ र उहाँको विकासप्रति राजनीतिक स्थायित्व अब विकासको एउटा नयाँ अभियान सुरु हुनुपर्दछ भन्नेप्रति जुन तत्परता भित्रबाट एउटा चिन्ता, यदि नेपालमा विकासको नयाँ गति सुरु भएन भने त्यो पनि सुधारात्मक तरिकाले होइन, अलि एउटा अभियानात्मक तरिकाले एउटा ठुलो फड्कोको रूपमा विकासले गति लिएन भने देश निकै अप्ठ्यारोमा पर्न पनि सक्छ भन्ने मान्यताबाट निर्देशित भएर उहाँले विस्तारपूर्वक विकासको 10 वर्षे कार्ययोजनाको रूपमा यसलाई प्रस्तुत गर्नुभएको मैले महसुस गरेँ। र सरस्वती हेर्दा यो किताबमा इतिहासको पनि एउटा संश्लेषण गर्ने प्रयास भएको छ, नेपालको भौगोलिक विशेषताको पनि संश्लेषण गर्ने प्रयास भएको छ, नेपालको संस्कृति, नेपालका विभिन्न जात जाति भाषा भाषी र सबैका परम्पराहरूको पनि एउटा संश्लेषण दिने प्रयास भएको छ भन्ने मैले महसुस गरेको छु। त्यसकारण यो खालि आर्थिक रूपले विकासको योजना निर्माणतिर मात्रै होइन, नेपालको समग्र इतिहास, भूगोल, संस्कृति र हाम्रो जातीय बनोट सबैको पनि एउटा संश्लेषण सहित हामीले अवलम्बन गर्नुपर्ने विकासको योजना प्रस्तुत गर्नुभएको छ। म उहाँको यो मेहनत, उहाँको यो सृजना र उहाँको यो मौलिकताको निम्ति म हृदयदेखि कमरेड वामदेव गौतमलाई धन्यवाद दिन चाहन्छु र यो देशका सबै इतिहासविद, भूगोलवेत्ता, संस्कृतिविद र अर्थशास्त्री सबैको लागि पनि एउटा पढ्नै पर्ने र यसबाट यसको बारेमा एउटा निष्कर्ष निकाल्नै पर्ने सामग्रीको रूपमा कमरेड वामदेव गौतमले यो पुस्तक तयार गर्नुभएको मैले महसुस गरेको छु। अब हामी अहिले राजनीतिक स्थायित्व र आर्थिक समृद्धिका दुईटा कुरामा बढी केन्द्रित हुन गइरहेका छौँ। हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान कार्यान्वयनको प्रक्रियामा पनि आर्थिक समृद्धि प्रदेश र सङ्घको निर्वाचनमा अगाडि बढ्दै गर्दा हाम्रो चिन्ता, हाम्रो चिन्तन, हाम्रो ध्यान, हाम्रो मेहनत सबै स्थायित्व, समृद्धि, सुशासन यसमा केन्द्रित रह्यो। खास गरी हामीले वाम गठबन्धन बनाउँदै गर्दा, हामीले साझा उम्मेदवार र साझा घोषणा पत्र तयार गर्दै गर्दा हाम्रो ध्यान र हाम्रो सम्पूर्ण चिन्तन अब देशमा राजनीतिक स्थायित्व र विकासले गति नलिने हो, अब सुशासन र समृद्धितिर हामी अगाडि नबढ्ने हो भने राजनीतिक परिवर्तनलाई पनि स्थायित्व दिन सकिँदैन। नेपालको इतिहासमा पटक पटक हामीले के अनुभव गरेका छौँ भने सशस्त्र र शान्तिपूर्ण आन्दोलनहरू हुन्छन्, राजनीतिक घोषणाहरू, ठुल्ठुला घोषणा पनि हुन्छन्,
तर ती घोषणा पछि फेरि क्रमशः त्यो राजनैतिक रापताप घट्दै जान्छ र राजनैतिक परिवर्तन फेरि त्यो प्रतिक्रान्तितिर जाने प्रतिगमनतिर जाने खतरा पैदा हुन्छ र त्यस्तै हुँदै आएको इतिहास हामी नेपालीहरूले भएका छौँ। कमरेड वामदेव गौतमले पुस्तकमा के कुरा पनि भन्न बल गरिराख्नु भएको छ भने दोस्रो विश्वयुद्धपछि विकासमा समान हैसियत भएका देशहरू हाम्रै जस्तै साना देशहरू र ठुला देशहरूको पनि उहाँले तुलनात्मक रूपले पनि त्यहाँ राख्ने प्रयास गर्नुभएको छ। उनीहरू विकासको नयाँ गति पक्रिन सफल भए, उनीहरू विकसित देशको दाँजोमा पुगे, तर हामी नेपालीहरू त्यस अर्थमा र त्यसको तुलना गर्दा हामी अत्यन्त कमजोर अवस्थामा छौँ भन्ने कुरा उहाँले तथ्याङ्कसहित राख्नुभएको छ। र त्यसको पछाडिको एउटा कारण राजनैतिक क्रान्ति या आन्दोलन या परिवर्तनको घोषणापछि आर्थिक विकास र समृद्धिले गति लिन नसक्नु र फेरि पनि राजनीतिक अराजकतातिर नै देश रुमलिराख्ने जो अवस्था बन्यो त्यसको अन्त्य गर्न सकिएन भने फेरि पनि त्यो नियति नेपालले भोग्दैन भन्न सकिने स्थिति छैन। त्यसकारण मैले यो पुस्तकमा कमरेड वामदेव गौतमले जे कुरामा जोड दिन खोज्नु भएको छ मेरो बुझाइमा र इतिहासको अध्ययनको मेरो निष्कर्षमा हामीले अब राजनीतिक परिवर्तनको प्रक्रियाको एउटा चरण पक्कै पनि पुरा गरेका छौँ। हामीले संविधान सभाबाट संविधान बनाउने कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने कुरा र अनि त्यस अन्तर्गत हामीले तिनै तहका निर्वाचन सम्पन्न गर्ने कुराले राजनीतिक परिवर्तनको प्रक्रियाको एउटा अध्यायको समापनलाई नै त्यसले व्यक्त गरेको छ र अब यो सुदृढ हुन्छ या हुँदैन, यो परिमार्जन हुँदै जान्छ या जाँदैन भन्ने कुरा, हामीले विकासलाई गति दिन्छौँ कि दिँदैनौँ, हामीले सुशासनको प्रत्याभूति जनतालाई दिलाउन सक्छौँ कि सक्दैनौँ, हामीले हाम्रा छिमेकीहरू जहाँ विकासको जुन गतिमा छन् जुन स्तरमा छन् त्योसँगबाट हामी लाभान्वित हुने गरी हाम्रो नेपाली मौलिकता र विशेषतासहित नेपालको इतिहास र संस्कृतिमा आधारित भएर विकासको बाटो हामीले पहिल्याएर त्यसलाई गति दिन सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा यो निर्भर छ। त्यसकारण यो निष्कर्ष बिल्कुल सही छ। म आज अरू लामो व्याख्या भन्दा पनि हामी सबै राजनीतिक पार्टीका नेताहरू अनि विभिन्न विषयका विज्ञहरू बुद्धि मेरो पनि त्यहाँ ध्यान गएको थियो। हामीले 12 मध्ये समझदारी तयार गर्दा नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी तत्कालीन नेकपा माओवादीका बिचमा भएका ठुल्ठुला छलफलहरू अनि त्यति बेलाका सरकारसँग पटक पटक भएका शान्ति वार्ताहरू र अनि 12 मध्ये समझदारी र त्यो समझदारी पछि बनेको एउटा ऐतिहासिक सहकार्य र त्यो सहकार्यले जन्माएको एउटा ऐतिहासिक जनआन्दोलन, जनक्रान्ति जे भने पनि शान्ति सम्झौता, त्यसको बारेमा असाध्यै कम चर्चा गरिएको छ। मानौ कुनै खास केही भएकै थिएन जस्तो, एक दुईवटा वाक्यमा यस्तो यस्तो भयो, माओवादीलाई पनि ल्याइयो भन्ने मात्रै कुरा गर्नुभयो। यति सजिलो कुरा होइन यो। म कमरेड वामदेव गौतमलाई विशेष रूपले ध्यान आकर्षण गराउन चाहन्छु। अब किताब त लेखि नै सक्नुभयो, छापि नै सक्यो बा। अहिले यहाँ कमरेड केपी ओली नेकपा एमालेको अहिले अध्यक्ष हुनुहुन्छ, त्यति बेला कमरेड माधव नेपाल महासचिव हुनुहुन्थ्यो पार्टीको नेकपा एमालेको। कति धेरै दिन मेहनत गर्नु परेको थियो र हामीले शान्ति प्रक्रियातिर देशलाई ल्याइ पुर्याउनको लागि अझ माधव नेपाल महासचिव हुँदा त पटक पटक यति धेरै वार्ताहरू भएका छन्। स्वयं कमरेड वामदेव गौतम आफ्नै नेतृत्वमा कमरेड युवराज गेवाली समेत रोल्पामा गएर पहिलो सम्झौता गरिएको छ, लिखित सम्झौता। यो सबै पक्षलाई यति धेरै चाहिँ व्यवस्था गर्नु चाहिँ न्यायपूर्ण भएको छैन। शान्ति सम्झौता र यो परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बारेमा दुनियाँमा थुप्रै किताबहरू लेखिएका छन्। यहाँ थुप्रै विद्वान साथीहरू हुनुहुन्छ, तपाईँहरूले हेर्नुभयो भने नेपालको बारेमा
जनयुद्धको विषयमा, शान्ति सम्झौताको विषयमा, बाह्रबन्दी समझदारीको विषयमा जति साहित्य सिर्जना भएको छ नेपाली भाषामा मात्रै होइन अङ्ग्रेजी भाषा र विभिन्न भाषाहरूमा निकै ठुलो भोल्युमहरू तयार छन्, त्यसको बारेमा एउटा नेपाली नेताले लेख्दा 602 वाक्य लेख्नु र भयो भनिदिनु चाहिँ यो चाहिँ युक्तिसङ्गत न्यायसङ्गत अलि भएन भने मलाई लागेकै छ। यो आफैले गरेको मेहनतको पनि अवमूल्यन भयो भन्ने छ मेरो, स्वयं कमरेड वामदेव गौतमले गरेको मेहनतको पनि अवमूल्यन भयो, त्यो चाहिँ हुन हुँदैन। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत अब हामी सुशासन, स्थायित्व र समृद्धिको एउटा नयाँ यात्रातिर प्रवेश गर्दैछौँ। हामी प्रवेश गरिछाड्छौँ, म यो मञ्चबाट पनि यहाँ उपस्थित सबै साथीहरूलाई र देशभरिको जनतालाई भन्न चाहन्छु, थुप्रै भ्रमहरू सृजना गर्ने कोसिस भएका छन्, थुप्रै चाहिँ कन्फ्युजन क्रिएट गर्ने कोसिस भएका छन्, तर हामी अगाडि बढ्छौँ सुशासनतिर, स्थायित्वतिर, समृद्धितिर। यो कुराको चाहिँ म जोरदार ढङ्गले फेरि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर यहाँ कतिपय ठाउँमा चाहिँ कमरेड वामदेव गौतमले हामी जुन प्रक्रियामा प्रवेश गरेका छौँ त्यो प्रति आफ्नो मतभेद भनौँ कि आफ्नो अरुचि र त्यसले फाइदा गर्दैन भन्ने कुरा देखाउनु भएको छ। ठाउँ ठाउँमा त्यस्ता प्रसङ्ग मैले हेरेँ, हामीले अहिले त्यस्ता कुरा पनि भन्न हुँदैन भन्ने मेरो भनाइ छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइ नै सक्यौँ, अब सङ्घीयतालाई यो देशलाई फाइदा गर्दैन भनिराखौँ, किताब लेख्दाखेरि चाहिँ त्यो युक्तिसङ्गत छैन। सङ्घीयता हामी सबैले स्वीकार गरिसक्यौँ, संविधान बनाइसक्यौँ, त्यो अनुसार निर्वाचनमा गइसक्यौँ, अब यो विषयमा फेरि प्रश्न उठ्ने गरी चाहिँ यो हुन त राम्रो होइन, मान्यता मानियो भन्ने जस्तो भाषा प्रयोग गर्नु वामदेव गौतम कमरेडको हाइटमा सुहाउने कुरा चाहिँ होइन भन्ने मेरो भनाइ छ। उहाँको भूमिका निकै नै महत्त्वपूर्ण रहँदै आएको हो र अहिले हामी पार्टी एकता संयोजन समिति गठन गर्ने कुरामा वाम गठबन्धन गरेर साझा घोषणा, साझा उम्मेदवार बनाउने कुरामा निकै सक्रियतापूर्वक कमरेड वामदेव गौतम समेत लाग्नु भएको हो। यद्यपि निर्णय चाहिँ कमरेड केपी ओली र म दुईटा अध्यक्ष हुनुको नाताले हामीले निर्णय गरेको हो, तर यो निर्णयमा हामीलाई ल्याइ पुर्याउनको लागि उहाँले जुन वातावरण बनाउनु भयो त्यो महत्त्वपूर्ण छ र अविस्मरणीय छ। त्यही भूमिका खेल्ने कमरेड अहिले निर्वाचनबाट संसदमा आउने जुन हामीले अपेक्षा गरेका थियौँ र हामी सबैभन्दा सबभन्दा धेरै मतले उहाँले नै जित्नुहुन्छ भन्ने हाम्रो विश्वास पनि थियो, तर बडो दुर्भाग्य अब यो निर्वाचन सायद रामचन्द्रजीले चाहिँ एउटा मर्मका साथ भन्नुभयो पैसाले, अब यो पैसाले अलिअलि विकृतिहरू पनि जन्माउँछ। राजनैतिक विसङ्गति जो बढ्दै गएको छ नेपालमा, भ्रष्टाचार जो बढ्दै गएको छ, त्यो सबैको मार चाहिँ सम्भवतः कमरेड वामदेव गौतमलाई पर्यो। हामी साँच्चै बडो नमिठो हामीलाई लाग्यो उहाँ आउनुपर्ने हो, हामीले नसोचेका हाम्रै पार्टीका पनि केही वरिष्ठ साथीहरू पराजित हुनुभयो निर्वाचनमा, यस्तो भयो। मैले यहाँ के मात्रै भन्न खोजेको र म अब अन्त्यतिर आइसकेको छु, मैले भन्न खोजेको के हो भने पराजय भइसकेपछि पहिलो भेट मेरो र कमरेड वामदेव गौतमको यही काठमाडौँमा लाजिमबाटमा हामी भेट्यौँ र उहाँले के इच्छा जाहेर गर्नुभयो भने मलाई अरू केही हुनु छैन, मलाई अब केही चाहिएको छैन, मलाई पार्टीले र सरकारले, नेताहरूले र सरकारले देशको आर्थिक विकासको कुनै न कुनै संरचनामा फिट गरिदिएदेखि म बाँकी जीवन त्यसैमा लगाउँथेँ भनेर उहाँले भन्नुभयो। त्यस कारण यसबाट के देखिन्छ भने उहाँलाई कतिपय मानिसहरूले भने जस्तो कुनै राजनैतिक महत्त्वाकाङ्क्षा भन्दा अब देश निर्माणको महत्त्वाकाङ्क्षा उहाँमा छ। यो पुस्तक आफै निकै महत्त्वाकाङ्क्षी पनि छ, उहाँले रेलको बारेमा, जलविद्युतको बारेमा, पूर्वाधार निर्माणको बारेमा, पर्यटन विकासको बारेमा, एक वर्षमा डिपिआर तयार गर्ने अनि 9 वर्षमा युद्ध स्तरमा काम गरेर चाहिँ 1000 भन्दा बढी परियोजनाहरू एकैचोटि लैजाने भने कम महत्त्वाकाङ्क्षी छैन। उहाँको अहिले राजनैतिक महत्त्वाकाङ्क्षा भन्दा पनि
विकासको महत्त्वाकांक्षा उहाँमा छ, त्यसको निम्ति एउटा राजनीतिक स्थायित्व होस्, कम्युनिस्टहरू मिलुन्, काङ्ग्रेसहरू पनि मिलुन् भन्ने जो चाहना छ, त्यो काङ्ग्रेस पनि मिलुन् भन्ने छ उहाँको जो चाहना छ, त्यो धेरै माथि छ। यसको लागि फेरि एकचोटि उहाँलाई बधाई, धन्यवाद।